नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज श्रावण 13 गते शुक्रबार। विशेष गरी आजबाट सुरु भयो गुला पर्व। स्वयम्भू परिक्रमा गर्दै गुला पर्व सुरु गरियो। सँगसँगै आज विश्व बाघ दिवस पनि परेको छ। बाघको संख्या सार्वजनिक गरिँदै विराटनगर काठमाडौँ उड्न लागेको यति एयरलाइन्सको जहाजमा खराबी आएपछि यात्रु ओह्रालियो। सँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबर सँगै आज दिनभरि कहाँ के भयो, के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौं। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौं। आज दिनभरिका मुख्य शीर्षकहरूबाट। सुरु भयो गुला पर्व। स्वयम्भू परिक्रमा गरी गुला पर्व सुरु गरिँदै आज विश्व बाघ दिवस। बाघको संख्या सार्वजनिक गरिँदै विराटनगरबाट काठमाडौँ उड्न लागेको यति एयरलाइन्सको जहाजमा खराबी आएपछि यात्रु ओह्रालियो। इलाम, झापा लगायत पूर्वका केही ठाउँमा ठूलो वर्षा, दिउँसोसम्म सतर्कता अपनाउन आग्रह। बेसी शहर सामी सडक मर्मत गर्नै सकस। पहिरोमा पुरिएर मृत्यु भएका परिवारलाई राहत दिन ध्यान आकर्षण। चन्द्रगिरीमा आतंक मचाउने राँगोलाई गोली हानेर मारियो। बैतडीमा वनचरो प्रहार गरेर छोराले गरे बुवाको हत्या। 1000 चोरीको रिसमा पत्नीको हत्या। पर्साको जंगलमा युवतीको जलाइएको शव भेटियो। आमा पक्राउ, अन्य सदस्य फरार। एसीको नतिजा चित्त नबुझेकाले पुनर्योगका लागि निवेदन दिन सकिने। कल सेन्टरको काठमाडौँ बुटोल कनेक्सन नेपालीको नाममा दर्ता, चिनियाको लगानी। आजदेखि पोखरामा मेयर सम्मेलन सुरु। आमाको थर र ठेगाना रोजेर वंशजको नागरिकता लिन पाइने। जनार्दन शर्मामाथि छानबिन, संसदीय विशेष समितिको प्रतिवेदन तयार। लुको उच्च स्तरीय भेटवार्ता आज। चुरेमा मनमौजी जग्गा बाँध्ने तयारी। धनुषामा बलात्कृत बालिका गर्भवती, 59 वर्षीय पुरुष पक्राउ। बालबालिकामा बढ्दै एडियो भाइरसको संक्रमण। वैदेशिक रोजगारीमा वर्षमा 1500 नेपालीले गुमाए ज्यान। आज यी 6 प्रदेशमा भारी वर्षाको सम्भावना र सन्दीपले D60 क्रिकेट खेल्ने तयारी। अब सुन्नुहोस् पूरा समाचार। विशेष गरी बौद्ध धर्मावलम्बीले धुमधामका साथ मनाउने 1 महिने गुला पर्व आजबाट सुरु भएको छ। नेपाल सम्मतको गुलाथो पारुदेखि जलातो पारुसम्म 1 महिनासम्म मनाइने गुला पर्वको अवसरमा विभिन्न परम्परागत बाजागाजाका साथ बौद्ध चैत्यहरूको परिक्रमा गरिन्छ। यसै क्रममा आज बिहान स्वयम्भू महाचैत्यको परिक्रमा गरिएको छ। बौद्ध मार्गीहरूले विशेष गरी स्वयम्भूको दैनिक परिक्रमा गर्नुका साथै बौद्ध पाटनको पुलचोक लगायत उपत्यकाका विभिन्न चैत्यको समेत परिक्रमा गर्दछन्। स्थानीय इष्ट देवता गणेश, भीमसेन, भैरव लगायतका देवी देवताको समेत परिक्रमा गर्ने प्रचलन बढेको छ। यो पर्व विशेष गरी बौद्ध मार्गीको पर्व भए तापनि अन्य धर्मावलम्बीहरू समेत सहभागी हुने गरेका छन्। पर्वको अवसरमा 9 बाजा समेत बजाउने प्रचलन रहेको छ। तर प्रमुख विशेषता न्याकु बाजा हो। यो बाजा राँगाको सिङबाट निर्माण गरिएको हुन्छ। पछिल्लो समय विभिन्न मौलिक बाजा गाजा सहित गुला पर्व मनाउने प्रचलनमा वृद्धि भएको छ। जस अनुसार धा बाजा, बाँसुरी बाजा, धिमे बाजा, भुस्या बाजा पनि बजाउने गरिन्छ। नेपाल भाषामा गुको अर्थ 9 र लाको अर्थ महिना बुझिन्छ। नेपाल सम्मतको 9औं महिनामा यो पर्व मनाउने गरिन्छ। यो पर्व अवधिभर माछा, मासु, जाँड, रक्सी, गुन्द्रुक खान नहुने नियम रहेको छ। आज विश्व बाघ दिवस। स्वास्थ्य पारिस्थितिक प्रणालीका लागि बाघ संरक्षण भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसर पारेर आज नेपालमा बाघको संख्या र अवस्था सार्वजनिक गरिँदैछ। नेपालले गएको मक्सिरदेखि फागुनसम्म बाघ गणना गरेको थियो। नेपालले झण्डै 1 दशक अघि रुसको सेन्टर पिटर्सबर्गमा सम्पन्न विश्व बाघ सम्मेलनमा सन् 2022 भित्र नेपालमा बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो। सन् 2009 मा भएको गणना अनुसार नेपालमा बाघको संख्या 121 रहेको थियो र पछिल्लो जानकारी अनुसार नेपालमा बाघको संख्या 355 पुगेको छ। अन्तर्राष्ट्रिय बाघ दिवसको अवसर पारेर आज शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवाले 4थो राष्ट्रिय बाघ गणनाको नतिजा सार्वजनिक गरेका छन्। गत मक्सिर 19 गते सुरु भएर फागुन 28 गते बाघ गणना सम्पन्न भएको थियो। बाघको संख्या 355 पुगेसँगै नेपालले सन् 2022 सम्ममा संख्या दोब्बर बढाउन गरेको संकल्प पनि पूरा भएको छ। सबैभन्दा बढी बाघ चितवन राष्ट्रिय निकुञ्जमा पाइएका छन्। त्यहाँ 128 वटा बाघ रहेका छन्। त्यसैगरी बर्दिया राष्ट्रिय निकुञ्जमा 125 बाघ पाइएका छन्। बाँकेमा 25, पर्सामा 41, शुक्लाफाँटमा 36 वटा बाघ पाइएका छन्।
विराटनगरबाट 60 जना यात्रु लिएर काठमाडौँका लागि उड्न लागेको यति एयरलाइन्सको जहाजमा खराबी आएको छ। आज बिहान 7:30 बजे काठमाडौँ प्रस्थान गर्ने तयारी गर्दा गर्दै खराबी आएपछि जहाजलाई विराटनगर विमानस्थलमै राखिएको छ। हिजो बिहिबार साँझ काठमाडौँबाट आएर नाइट स्टप गरिएको YT 786 उडान नम्बर र MM कल साइनको जहाजको इन्डिकेटरमा खराबी देखिएको यति एयरलाइन्स विराटनगरका स्टेसन म्यानेजर प्रेम कुँवरले जानकारी दिए। उनका अनुसार काठमाडौँ जाने तयारीमा रहेको सबै यात्रु जहाजमा चढिसकेका थिए। यात्रुहरू सिटमा बसिसकेपछि जहाज स्टार्टको तयारी हुँदै थियो कुँवरले भने, तर खराबी देखिएपछि यात्रुलाई ओह्रालिएको छ। काठमाडौँबाट हिजो बिहिबार साँझ यात्रु लिएर आएको जहाजलाई विराटनगर विमानस्थलमै राखिएको थियो। जहाजमा आएको समस्याको पहिचानका लागि काठमाडौँबाट प्राविधिक झिकाइसकिएको कुँवरले बताए। जहाजमा कहिलेकाहीँ यस्तो समस्या आइरहन्छ, यो सामान्य कुरा हो उनले भने। प्राविधिक आएर चेक जाँच गरिसकेपछि समस्या पत्ता लाग्नेछ। प्राविधिकले पहिचान गरेर समस्याको समाधान गरिसकेपछि उडान नियमित हुनेछ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म यात्रुलाई गन्तव्यमा पुर्याउनका लागि काठमाडौँबाट अर्को जहाज झिकाइएको यति एयरलाइन्सले जनाएको छ। पूर्वका केही जिल्लामा ठूलो पानी परिरहेको छ। इलाम झापाको सीमा आसपास केही ठाउँमा पछिल्लो 3 घण्टामा ठूलो पानी परेको जल तथा मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। झापाको शनिश्चरे, चन्द्रगढी, केचना लगायतका क्षेत्रमा पानी परेको र मेची, बिरिङ, निन्दा, अदुवा खोला लगायतका साना खोलामा बाढीको जोखिम रहेको छ। बाढी पूर्वानुमान महाशाखाले तटीय डुबान भइरहने होचा भूभागमा दिउँसोसम्म उच्च सतर्कता अपनाउन अनुरोध गरेको छ। आज देशभरको मौसम सामान्य बदलिरहनेछ। देशका धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। भौगोलिक रूपमा विकट हिमाली जिल्ला मनाङको मेरुदण्डको सडक खण्ड बेसी सहर चामे मर्मत गर्न सकस भएको छ। बाढी पहिरोले क्षति पुर्याएको सडक खण्डको समयमा मर्मत गर्न सकिएको छैन। सडक मर्मत सम्मारका क्रममा वैकल्पिक सडक नहुँदा मनाङमा सामग्री ढुवानीमा समस्या हुने गरेको छ। भुलभुले, निगालो, घारी, बगर, साप, डाना, क्यु, एक्लो, भट्टी लगायतका बढी जोखिम भएका क्षेत्रमा सडक मर्मतको काम गरिरहेको अवस्थामा वर्षामा समस्या भएको डुम्रे बेसी सहर चामे सडक योजना कार्यालयका प्रमुख इन्जिनियर अच्युत विलास पन्तले बताए। वर्षाको समय छ, वर्षाको क्रम जारी नै छ। माटो खुल्ला भएको अवस्था हो। सुरक्षित तवरबाट सडक मर्मत सम्हार गर्नुपर्छ। सबैभन्दा जोखिम क्षेत्रमा पनि मर्मत सम्हारको काम गर्न सकेका छैन उनले भने। काम गर्ने प्रयास भइरहेको छ। वैकल्पिक बाटो नहुँदा पनि मर्मत सम्हारमा अवरोध हुने गरेको उनले बताए। बेसी सहर चामे सडक खण्डको मर्मत सम्हार गर्ने सम्झौताको अवधि बाँकी रहेको पन्तले जानकारी दिए। उनका अनुसार आगामी असार मसान्तसम्म सडक मर्मत सम्हार गर्ने अवधि रहेको छ। सुदूरपश्चिम प्रदेश सभाका सदस्यले अछाम जिल्ला तुर्माखात गाउँपालिका 2 मा पहिरोमा पुरिएर मृत्यु भएका परिवारका सदस्यको उचित बसोबास र राहतको व्यवस्था गर्न ध्यान आकर्षण गराएका छन्। हिजो बिहिबार बसेको प्रदेश सभाको बैठकको प्रारम्भमा सभामुखबाट समय लिएर प्रदेश सभाका सदस्य अम्बिका कुमारी थापा, हर्कबहादुर कुँवर र अक्कलबहादुर रावलले अछामको तुर्माखात गाउँपालिका 2 मा यही साउन 8 गते राति गएको पहिरोमा घर पुरिएर मृत्यु भएका एकै घर परिवारका हरिकला बिष्ट, वीरेन्द्र बिष्ट र विधान बिष्टको परिवारलाई उचित बसोबास र राहत प्याकेज ल्याउन ध्यान आकर्षण गराएका हुन्। उक्त घटनामा परि घाइते भएकी नैना देवी बिष्टको उपचारमा सहयोग गर्न समेत उनीहरूले माग गरेका छन्। बैठकमा प्रदेश सभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2075 लाई संशोधन गर्न बनेको विधेयकमाथि भएको छलफलमा भाग लिने अधिकांश सदस्यले संशोधनको विपक्षीमा धारणा राखेका छन्। सदस्य भरत बहादुर खड्काले विधेयक संशोधन हुँदा सरकार र सदन आलोचित हुने भई यसको सन्देश पनि नकारात्मक जानेर आर्थिक व्यवहार बढाउने भन्दै विधेयक फिर्ता लिनुपर्ने माग गरेका छन्। काठमाडौँको चन्द्रगिरी नगरपालिका 4 गोदामचौरमा एउटा राँगोलाई गोली हानेर मारिएको छ। थानकोट प्रहरीका अनुसार नेपालगञ्जबाट ल्याइएको राँगो थानकोटको खरिबोटमा आज बिहान 3:30 बजेतिर झार्ने क्रममा भागेको थियो। राँगो त्रिभुवन पार्क गोदामचौर हुँदै झण्डै 3 किलोमिटर भागेपछि बारीमा पसेको थियो। भागेर आतंक मच्चाएको राँगोलाई झण्डै 4 घण्टापछि गोली हानेर मारिएको प्रहरीले जनाएको छ।
बैतडीमा वञ्चरो प्रहार गरेर छोराले बुवाको हत्या गरेका छन्। जिल्लाको डिलासैनी गाउँपालिका 5 सिराका अन्दाजी 22 वर्षीय लोकराज जोशीले आज बिहान वञ्चरो प्रहार गरेर बुवा 70 वर्षीय अन्तरामको हत्या गरेको प्रहरीले जनाएको छ। बैतडीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रमेश पालले आज बिहान करिब 5 बजेतिर जोशीले वञ्चरो प्रहार गरेर बुवाको हत्या गरेकाले उनलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको जानकारी दिए। स्थानीयका अनुसार छोराको वञ्चरो प्रहारबाट मारिएका अन्तरामको टाउको र शरीर अलग अलग भएको अवस्थामा शव भेटिएपछि प्रहरीलाई खबर गरिएको थियो। रूपन्देहीमा पत्नी हत्याको आरोपमा एकजना पक्राउ परेका छन्। रूपन्देहीको कचन गाउँपालिका 1 डेलरका 33 वर्षीय एम बहादुर थापाले 1000 रुपियाँ चोरीको रिसमा कुटपिट गर्दा 31 वर्षीय पत्नी सावित्री थापा छेत्रीको मृत्यु भएको खुलेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सावित्रीले साउन 10 गते साँझ दराजमा श्रीमानले राखेको 1000 रुपियाँ झिकेकी थिइन्। राति 2 बजे एम बहादुरले पैसा गन्दा 1000 कम भएपछि श्रीमतीलाई उठाई किन नसोधी पैसा झिकेको भनी कुटपिट गर्दा मृत्यु भएको खुलेको इलाका प्रहरी कार्यालय सालझण्डीका प्रहरी निरीक्षक जगन्नाथ मरासिनीले जानकारी दिएका छन्। पर्सा प्रहरीले जंगलमा एक युवतीको शव जलाइएको अवस्थामा फेला पारेको छ। पर्साको जिरा भवानी गाउँपालिका 1 भवानीपुरका खेमराज दासकी छोरी 20 वर्षीय सीमा कुमारीको शव गाउँ नजिकैको जंगलमा जलाइएको अवस्थामा प्रहरीले हिजो बिहिबार फेला पारेको छ। प्रहरीले मृतककी आमालाई नियन्त्रणमा लिएको छ। उनका बुवा खेमराज सहित परिवारका अन्य सदस्य फरार रहेका छन्। मा जगदम्बा सामुदायिक वनमा परिवारका सदस्यले बुधबार राति युवतीलाई जलाएको सूचना हिजो बिहिबार बिहान प्रहरीलाई गाउँलेले पछि प्रहरी घटनास्थलमा गएको प्रहरी नायब उपरीक्षक प्रहलाद कार्कीले जानकारी दिए। त्यही सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय पटेरवा सुगौलीबाट प्रहरी टोली शव जलाएको स्थानमा पुगेको थियो। घटनास्थलबाट जलिसकेको शवका अवशेषहरू संकलन गरी पोस्टमार्टमका लागि वीरगञ्ज स्थित नारायणी अस्पतालमा पठाइएको प्रहरी नायब उपरीक्षक कार्कीले जानकारी दिएका छन्। मृतककी आमालाई सोधपुछका लागि नियन्त्रणमा लिएको र परिवारका अन्य सदस्यहरूको खोजी भइरहेको कार्कीले जानकारी दिएका छन्। राष्ट्रिय परीक्षा बोर्डले एसईको नतिजा चित्त नबुझी ग्रेड वृद्धिका लागि निवेदन दिन विद्यार्थीलाई सूचित गरेको छ। आज सूचना निकालेर बोर्डले 2078 सालमा साधारण तथा प्राविधिक धारतर्फ नियमित तथा ग्रेड वृद्धि समूहबाट परीक्षामा सम्मिलित भएका विद्यार्थीले ग्रेडमा चित्त नबुझेमा पुनर्योग गराउन सक्ने जनाएको छ। त्यसका लागि विद्यार्थीले शिक्षा विकास तथा समन्वय इकाइ वा सोझै कार्यालयमा आउँदो साउन 27 गतेसम्म निवेदन दिन सक्नेछन्। बोर्डले बुधबार 2078 सालको एसईको नतिजा सार्वजनिक गरेको थियो। राष्ट्रिय परीक्षा बोर्डका अनुसार यस वर्षको परीक्षामा देशभरबाट 4,95,751 जना विद्यार्थी सहभागी रहेका थिए। नतिजामा चित्त नबुझेका विद्यार्थीले निवेदन दिँदा प्रति विषय 500 का दरले रकम खातामा जम्मा गर्नुपर्नेछ। प्रहरीले केही दिन यता विभिन्न स्थानमा छापा मारेका कल सेन्टर एक अर्कासँग सम्बन्धित देखिएका छन्। कल सेन्टरको आवरणमा भारतका विभिन्न शहरमा एप्स मार्फत ऋण लगानी गरेर चर्को ब्याज असुलेको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँ र रूपन्देही प्रहरीले हालै 3 वटा कल सेन्टरमा छापा मारेको छ। काठमाडौँ महानगरपालिका 9 गैरीगाउँ, रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 स्थित जानकी नगर र काठमाडौँ 26 ज्याठा स्थित भिएना होटेल भएको घरमा सञ्चालित कल सेन्टरको बीचमा कनेक्सन देखिएको प्रहरीको भनाइरहेको छ। गैरी गाउँ र तिलोत्तमाको कल सेन्टर नेपालीको नाममा दर्ता रहेको छ। दुवै कल सेन्टर ठमेलबाट चिनिया नागरिकको निर्देशनमा चलिरहेको अनुसन्धानमा संलग्न प्रहरी अधिकृतहरूले बताएका छन्। गैरी गाउँमा सञ्चालित कल सेन्टर काठमाडौँ महानगरपालिका 3 घर भएका विजय श्रेष्ठ, रोल्पाको थवाङ 6 घर भएका सुबिन्द्रा रोका मगर र सिन्धुपाल्चोकको भोटेकोशी घर भएका पासाङ शेर्पाको नाममा दर्ता रहेको छ। कम्पनी रजिस्ट्रारको कार्यालयमा रहेको रेकर्ड अनुसार बुटोलको कल सेन्टर विजय श्रेष्ठ र सुबिन्द्रा रोका मगरको नाममा दर्ता भएको भेटिएको छ। देशका 6 वटै महानगरका प्रमुखको भेला मेयर सम्मेलन आज शुक्रबारदेखि पोखरामा सुरु हुँदैछ। पोखरा महानगरको आयोजनामा हुन लागेको उक्त सम्मेलनमा महानगरका प्रमुख, उपप्रमुख तथा प्रमुख प्रशासकीय अधिकृतको सहभागिता रहनेछ। महानगरले सम्मेलनलाई मेट्रो मिट नेपाल नाम दिएको छ। साउन 14 गतेसम्म सञ्चालन हुने सो सम्मेलनमा सहभागी ललितपुर महानगरका प्रमुख चिरी बाबु महर्जन र वीरगञ्ज महानगर प्रमुख राजेश मासिंह हिजो बिहिबार साँझ नै पोखरा आइपुग्नु भएको छ। यो समाचार तयार
गर्दै गर्दाको समय अवधिसम्म अन्य महानगरका प्रमुख उपप्रमुख तथा प्रमुख प्रशासकीयकृत आजसम्म आइपुग्ने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले जानकारी दिए। सम्मेलनमा महानगर सञ्चालनका विद्यमान कानून र आवश्यक सुधारका विषयमा छलफल सहित अनुभव आदान प्रदान गरिने प्रमुख आचार्यले बताए। महानगरलाई जन उत्तरदायी बनाउन निर्वाह गर्नुपर्ने भूमिका तथा साझा सवालका विषयलाई सम्बोधन गर्न सम्मेलन फलदायी हुने विश्वास लिएको प्रमुख आचार्यले बताएका छन्। आमा वा बाबु मध्ये एउटाको थर र ठेगाना रोजेर नागरिकता लिन पाइने भएको छ। संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित नागरिकता ऐन संशोधन विधेयकले नागरिकता लिने व्यक्तिलाई आमा वा बाबुको थर र ठेगाना मध्ये एक रोज्न पाउने अधिकार प्रदान गरेको छ। सरकारले सुरु 24 असार 2079 मा ल्याएको विधेयकमा यस्तो प्रावधान थिएन, तर सांसदहरूले हालेको संशोधनका आधारमा सरकारले सन्तानलाई नै आमा वा बाबु मध्ये एउटाको थर र ठेगाना रोज्ने अधिकार दिने व्यवस्था थप गरेको छ। नयाँ व्यवस्था थपेर पहिचान सहितको नागरिकता दिने सम्बन्धी प्रावधान राखिएको छ, जहाँ एसएन अनुसार बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिलाई आमा वा बाबुको थर र ठेगाना मध्ये निजले रोजेको थर र ठेगाना उल्लेख गरी नागरिकता दिन सकिने भनी लेखिएको छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माका अनुसार यो प्रावधान अनुसार कुनै पनि दम्पतिका 2 सन्तान वा त्यसभन्दा बढी छन् भने उनीहरूले कसैले आमाको थर र ठेगाना कसैले बुवाको थर र ठेगाना पनि राख्न सक्नेछन्। उनी उदाहरण दिन्छन्, मेरा 2 सन्तान छन् भने एउटाले मेरो र अर्कोले मेरो श्रीमानको थर र ठेगाना रोज्न चाहे भने पाउने भए, दुवैले एकैतिरको रोज्छु भने पनि पाउने उनले जानकारी दिएकी छिन्। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय विशेष समितिले प्रतिवेदन तयार पारेको छ। हिजो बिहीबार दिनभर सिंहदरबारमा प्रतिवेदन लेखनमा जुटेको विशेष समितिले साँझ काम सकेको समितिका एक सदस्यले जानकारी दिए। ती सदस्यका अनुसार सो प्रतिवेदन आज शुक्रबार सभामुख अग्निप्रसाद सापकोटाको समय लिएर बुझाउने तयारी रहेको छ। समितिका सदस्यहरूले प्रतिवेदनको निष्कर्षबारे जानकारी गराएका छैनन्। दक्षिण तथा मध्य एसियाली मामिला सम्बन्धी अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू बिहीबार काठमाडौँ आइपुगेका छन्। 3 दिने भ्रमणमा आएका उनले आज शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्कासँग भेटवार्ता गर्ने भएका छन्। सहायक विदेश मन्त्री लू भारत हुँदै काठमाडौँ उत्रिएका हुन्। यस क्षेत्रको नियमित भ्रमणको सिलसिलामा लू नेपाल आइपुगेको काठमाडौँ स्थित अमेरिकी दूतावासले जनाएको छ। लू गत मक्सिरमा पनि नेपाल आएका थिए। नेपाल सरकारले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपीलाई अघि नबढाउने निर्णय गरेको 1 महिनापछि लू काठमाडौँ आएका छन्। सरकारले गत असार 6 मा एसपीपी अघि नबढाउने निर्णय गरे पनि अमेरिकालाई पत्रचार भने गरेको छैन। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशमा सुशासन नरहेको दाबी गरेका छन्। डाक्टर दीपक प्रकाश बास्कोटाद्वारा लिखित निष्ठाको यात्रा नामक कृतिको हिजो बिहीबार काठमाडौँमा लोकार्पण गर्दै उनले नेपाललाई श्रीलङ्का नबनाउने हो भने देशमा दण्डहीनताको अन्त्य र भ्रष्टाचार निर्मूल र सुशासन दिन सक्नुपर्ने बताएका हुन्। अव्यवस्थित बसोबास व्यवस्थित गर्न बनेको भूमि आयोगले कैलाली, कञ्चनपुर र डडेलधुराको चुरे क्षेत्रमा पछिल्लो समय अतिक्रमण गरिएको जग्गा नापजाँच गरेर बाँड्ने तयारी गरेको छ। कैलाली र कञ्चनपुरमा मात्र यसरी नापजाँच हुन थालेको जग्गा हजारौं हेक्टर रहेको अनुमान वन अधिकारीहरूले गरेका छन्। 10 वर्षदेखि कमाई खाएको सार्वजनिक जग्गाको लालपुर्जा दिन सक्ने र भूमि सम्बन्धी 8औं संशोधन अनुसार वन क्षेत्र भए पनि खाली जग्गा नापी गर्न सक्ने अधिकारको दुरुपयोग गर्दै आयोगले केही वर्ष यता अतिक्रमण गरिएका जंगल क्षेत्रका जग्गा पनि नाप जाँच गर्ने प्रयास गरिरहेको हो। संवेदनशील मानिएको चुरे क्षेत्र संरक्षणका लागि सरकारी तथा गैर सरकारी क्षेत्रबाट आधा दर्जन भन्दा बढी कार्यक्रम चलिरहेका छन्। संघीय सरकार र विदेशी निकाय बीचको समन्वयमा पनि चुरे संरक्षणका थुप्रै परियोजना सञ्चालनमा रहेका छन्। संघीय सरकारले चुरे क्षेत्र संरक्षणका लागि ऐन पुनरावलोकन समिति बनाएर कडा कानून ल्याउने प्रयास पनि गरिरहेको छ। तर व्यवहारमा भने राजनीतिक संरक्षणमा चुरेका केही वर्ष यता अतिक्रमित जग्गा नाप्ने प्रयास भइरहेको छ। धनुषाको मिथिला नगरपालिका 9 बेगाडावरमा बलात्कार गरी एक 14 वर्षीय नाबालिकालाई गर्भवती बनाएको घटना सार्वजनिक भएको छ। बलात्कृत नाबालिकाका अभिभावकले आरोपित विरुद्ध प्रहरीमा उजुरी दिएपछि उक्त घटना बाहिरिएको हो। प्रहरीले उजुरीको आधारमा हिजो बिहीबार बलात्कार आरोपित स्थानीय 59 वर्षीय सोमबहादुर घिसिङलाई पक्राउ गरेको हो। गत वैशाख 5 गते खरसाङे डाँडा सामुदायिक वनमा बाख्रा चराउन गएकी ती नाबालिकालाई आरोपित घिसिङले ललाई फकाई जबरजस्ती करणी गरेको प्रहरीले जनाएको
भएको छ। प्रहरीका अनुसार बलात्कृत नाबालिकालाई आरोपित घिसिङले विभिन्न किसिमको डर त्रास देखाई पटक पटक जबरजस्ती करणी गर्दै आएको उजुरीमा उल्लेख गरिएको छ। घटनाको 3 महिनापछि आज शुक्रबार पीडित पक्षले बलात्कार आरोपित विरुद्ध प्रहरीमा जाहेरी दिएको छ। बलात्कृत नाबालिका गर्भवती रहेको समेत ती घटनाको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारीले बताएका छन्। नाबालिकाका बुवाले प्रहरीमा दिएको जाहेरीका आधारमा आरोपित घिसिङलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय ढल्केबरका प्रहरी निरीक्षक रामसागर सिंहले जानकारी दिए। उनले पक्राउ परेका घिसिङलाई जबरजस्ती करणी मुद्दामा आज धनुषा जिल्ला अदालतबाट म्याद थप गराउने तयारी रहेको जानकारी दिए। बलात्कृत नाबालिकाको स्वास्थ्य परीक्षण गराइने र घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय ढल्केबरले जनाएको छ। कान्ति बाल अस्पतालको इमर्जेन्सी वार्डकी इन्चार्ज विभूति कट्टेलका 2.5 वर्षका 2 सन्तान बिरामी रहेका छन्। बिरामी सन्तानलाई घरमै छोडेर सेवामा जुटेकी कट्टेललाई एडिनो भाइरस संक्रमितको स्याहार गर्दैमा फुर्सद रहेको छैन। मुलुकको एकमात्र केन्द्रीय कान्ति बाल अस्पतालमा रुगाखोकी र ज्वरोबाट पीडित 100औं बालबालिका दिनौ आउने गरेका छन्। कोही बिहानै बाहिरङ्ग विभाग ओपीडी पुग्छन्। दिउँसो 2 बजेपछि ओपीडी बन्द हुँदा अभिभावक आत्तिँदै इमर्जेन्सी वार्डको गेटमा आइपुग्छन्। 102 103 डिग्री ज्वरो आएका छोराछोरी बोकेर आत्तिँदै आउँछन्। इमर्जेन्सी वार्ड इन्चार्ज कटेलले भनिन् अभिभावक आत्तिँदै आइरहेका छन्। सिटामोल दिँदा पनि ज्वरो खासै नघटेको उनले बताइन्। सिटामोल खाएको केही घण्टापछि फेरि ज्वरो उच्च भइहाल्छ। आफ्नै बालबालिकालाई पनि एडिनो भाइरस संक्रमण भएको हुन सक्ने उनको अनुमान रहेको छ। कान्ति बाल अस्पतालका निर्देशक डाक्टर युवानिधि बसौलाका अनुसार 2 साता यता रुगाखोकी र ज्वरो आएका बालबालिकाको संख्या बढ्दो रहेको छ। अहिले ओपीडीमा दैनिक 1000 र इमर्जेन्सीमा 400 को हाराहारीमा रुगाखोकी र ज्वरोका बिरामी रहेको डाक्टर बसौलाले जानकारी दिए। अधिकांशमा एकै खालको लक्षण देखिएको छ। वैदेशिक रोजगारीमा जाँदा ज्यान गुमाउनेको नेपालीको संख्या झनझन बढ्दै गएको छ। आर्थिक वर्ष 2078-79 मा वैदेशिक रोजगारीमा गएका झण्डै 1500 नेपालीले ज्यान गुमाएका छन्। वैदेशिक रोजगार बोर्डको सचिवालयका अनुसार 1 वर्षमा 1479 जना मृतकका परिवारले बोर्डबाट क्षतिपूर्ति बुझेका छन्। मृत्यु हुनेमा 46 जना महिला छन् भने 1433 जना पुरुष रहेका छन्। मृत्यु हुनेको संख्या आर्थिक वर्ष 2077-78 मा 1242 रहेको थियो। 2076-77 मा औसतमा दैनिक 3 जना श्रमिकको विदेशमा मृत्यु हुने गरेकोमा यो वर्ष बढेर औसत 4 जनामा पुगेको तथ्याङ्कमा देखिएको छ। बोर्डका अनुसार 1 वर्षमा मृत्यु भएका श्रमिकका परिवारलाई क्षतिपूर्ति बापत 83 करोड 60 लाख रुपियाँ दिएको छ। वैदेशिक रोजगार बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठ गत वर्ष 1000 को हाराहारीमा मात्रै श्रमिकको मृत्यु भएको दाबी गरेका छन्। पुरानो दाबी समेत आएकाले संख्या 1500 को हाराहारीमा पुगेको उनको भनाइ रहेको छ। आज देशभर आंशिकदेखि सामान्य बदली रहने भएको छ। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म प्रदेश नम्बर 1 का केही र बाँकी प्रदेशका थोरै स्थानहरूमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशका धेरै स्थानहरूमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी लुम्बिनी प्रदेश कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा भारी वर्षाको पनि सम्भावना रहेको छ। भारी वर्षाको सम्भावना रहेको भूभागहरूमा पहिरो तथा गेग्रियन वाहवको जोखिम हुनुका साथै नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सन्दीप लामिछाने जमैका तलबाजबाट D60 क्रिकेट प्रतियोगिता खेल्ने भएका छन्। नेपाली टोलीका कप्तान सन्दीपलाई वेस्ट इन्डिज क्रिकेटले आयोजना गर्ने नयाँ प्रतियोगिताका लागि जमैकाले टिममा राखेको हो। प्रतियोगिता 60 बलको हुनेछ। 30 बलको 1 इनिङ रहने यस प्रतियोगितामा 6 विकेटको हुनेछ। प्रतियोगिता अगस्त 24 देखि 28 सम्म सञ्चालन हुनेछ। प्रतियोगितामा पुरुषतर्फ 6 र महिलामा 3 टोलीको सहभागिता रहनेछ। जमैकाले सन्दीपलाई क्यारेबियन प्रिमियर लिग CPL T20 लिगका लागि अनुबन्ध गरेको थियो, तर CPL आयोजना हुनु अघि आयोजना हुने D60 का लागि सन्दीपलाई जमैकाले टिममा राखेको हो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।